लम्बेसर जाँदैछौँ। हामी कतिजना हुने भयो? हामी चाहिँ 5 जना। 5 जना। एकजना साथीलाई चाहिँ यहाँ कुरिरहेछौँ हामीहरू। हामी ब्याग स्याग रेडी गरेर बाइक रेडी गरेर साथीजनालाई हामी चाहिँ लगन खेल बटुक भएर कुरिरहेछौँ। अब यहाँबाट चाहिँ हामी जान्छौँ। फेरि गत गर्ने स्थल पुग्यौँ होइन। हाम्रो यात्रा श्री गणेश हुँदैछ। पुग्यौँ र भन्नुहोस् चापागाउँ डोबा चापागाउँ यो बस पार्क मौसम पनि हामीलाई साथ दिएको छ। 15 किलोमिटर बाँकी छ। हेर्नुहोस् नेपालको पर्याय this way goes to Dalchoki. हाम्रो साइक्लिस्ट साथीहरू उता फर्टे दाएर जानु। यहाँ 3 पानी भन्ज्याङसम्म आउँदाखेरि ठ्याक्क आधी घन्टा लाग्यो। हाम्रो थाप्दै अब यहाँ चाहिँ हामी चिया नास्ता गरेर 3 पानी भन्ज्याङमा चिया नास्ता गरेर चाहिँ हामी तलतिर लाग्छौँ। मालपुवा अन्डा डाइट बाइक चलाउने डाइट लगाउनु पऱ्यो होइन डाइट चाहिँ खतरा डाइट लगाउनु पर्छ। हाम्रो नास्ता बिहानको होइन। त्यही ओह्रालो चढ्दैछौँ। छ यो हिलो मेन आदि खाइन। कलिपुरको सिमानाको अन्तिम बिन्दु यो पुल गरेपछि हामी मकवानपुर पुगेछौँ। अब हामीलाई चाहिँ 3 पानीदेखि 1 घन्टा लाग्यो हाम्रो यात्रा। यो बागमती खोला हेर्नुहोस्। यो सबै काठमाडौँको सबै पानी यही पानी भएर यो कुन मिसिन हो हाम्रो यो खोला? मलाई थाहा भएन है। मलाई पनि थाहा भएन। तपाईँलाई थाहा भयो भन्नु होला। यो बागमती खोला। वेलकम टु मकवानपुर। अब हामी मकवानपुर जिल्ला प्रवेश गरिसकेका छौँ। बाई बाई ललितपुर अहिलेको लागि। फेरि भेटौँला। हामी लम्बेश्वर माथि उकालो लाग्दैछौँ। हेरौँ कहाँसम्म हामीले बाइक लगाउन पाउने हो। यो चाहिँ ट्याक्कै सुरुङ मार्ग बिस्तारै सुरुङ मार्ग यहाँ देखिन्छ। यो फास्ट ट्र्याकको सुरुङ मार्ग। अप्ठ्यारो बाटो खाल्डुङ खुल्डुङ बाइक चलाउने मान्छेले कति साह्रो भइरहेछ हो। मलाई त ठिकै हो दाइ। नेपालको बाटो यस्तै हो। लागै हो। त्यही त हो नि। हामीलाई त बाटो बानी परिसकेको छ होइन। बरु सुगम बाटो आयो भने चाहिँ नि नेपाल हो होइन हामीले सम्झनु पर्ने भइसक्यो। ल हेर्नुहोस् पुरै खाल्डुङ खुल्डुङ पुरै ढुङ्गे बाटो हामी माथि हामी तान्दैछौँ बाइक आफ्नो। मेरो जाने यहीसम्म हो कि माथि फेरि राख्ने ठाउँ छ कि छैन कि? यो चाहिँ अहिले लगभग कति 2 घन्टामा चाहिँ यहाँ आइपुगौँ। ट्याक्कै काठमाडौँबाट 2 घन्टामा चाहिँ यो के लम्बेश्वर होमस्टे आइपुग्यौँ। अब यहाँबाट चाहिँ हामी माथि चढ्छौँ। त्यो माथिबाट माथि चढ्ने ठ्याक्कै 8:30 भयो। अब यहाँबाट चाहिँ हामी चाहिँ अब लम्बेश्वर माथि हाइकिङ अब हिँड्न लाग्छौँ। केटाहरू रेडी भइसकेछ। खाना चाहिँ हामीले यहीँ भन्यौँ होइन दाइ। अब लगभग यहाँ 2 घन्टा भनेको छ। अब हेरौँ हामीलाई कति लाग्छ। यो साथीसँग मेरो त चौथो पटक यस्तो घुम्न आएको होइन। दोस्ती लुगा पनि सेम लाग्छ। के हो तिनीहरू त
सेम सेम लुगा लगाएको छ त कस्तो फिलिङ्स बेटर फिलिङ हो हाम्रो हिँड्ने मान्छे कस्तो लागिरहेको छ शनिबार भएको भएर चाहिँ मान्छे चाहिँ तन्दैछ अरे लस्को जाम पर्यो जाम मान्छेको जाम एक्सक्युज हामी लागौँ जाम भयो है गाइस फटाफट हिँड्नेहरू हिँड्छ होला ल ल एकछिन जाम हामी यतिको हाइटमा आयो हाम्रो तल छ बाइक रोकेको छौँ ठाडो बाटो चाहिँ कन्टिन्यू पुरै ठाडै छ बाटो चाहिँ साम्बो यो म्यान I'm rolling. तिर्खा लागिरहेको अघि तिमीलाई मैले 5-6 पानी लिउँ भनेको पर्दैन भनेको होइन कालोमा अब तिर्खा लाग्यो होइन तिर्खा लाग्यो यो हामी यहाँ भाग जाँदै उक्ल्यो मलाई यहाँ टिङ गर्न अरे हजुर बाइक त माथिसम्म जान्छ अरे हामी नभएको साथीलाई हिँड्नु मन छ अरे अब हिँडेर के गर्ने होइन साथी हिँड्नुको मजा बेग्लै छ नि 45 मिनट्स तलबाट हिँड्दा चाहिँ हामी यहाँ पुग्यौँ So we're gonna stay here for a while, are we? नो वेयर going अप अरू ठाउँसम्म चाहिँ बाइक आउँछ तर हामी चाहिँ तलबाटै हिँडेर आएको व्यवस्था त राम्रै गरेको छ अलिअलि त्यस्तो ढलान गरेर सिधीलाई हिँड्न चाहिँ गाह्रो हो यहाँबाट 1.5 घन्टामा पुग्छ होला सायद हाम्रो हेरौँ चढ्दै चढ्दै लड्दै मेरो साथीलाई यहाँ कन्टेन्ट बनाउनु पऱ्यो रे म त जान्न होला भनेर होइन जान्न होला यस्तै यो चाहिँ हिँड्नु अप्ठ्यारो हुन्छ क्या बाटो रमाइलो हुँदैछ हिँड्दैछौँ टाढा भइगयो फेरि ओ हाम्रो दाइ के भयो तपाईँलाई गाह्रो भइरहेछ बन्धन टाढी के भयो तपाईँलाई केही भएको छैन होइन सबैको जिउ सबै ठिक छ नि ठिक छ नि जिउ सन्चै जिउ सन्चै मन तनावमा होला सायद सबैको यो किसुनजीको के छ हालत डस्टबिन राखिरहेछ यस्तो भन्नु न पुरै फ्यालिरहेछ यसो गर्ने क्या यस्तो त भएन नि हो गर्ने यस्तो त भएन त साथी हो जथाभावी गर्नु त भएन नि हामी लगभग 1.5 घन्टा हिँडेपछि यसो तेर्सो बाटो चाहिँ आयो रमाइलो हुँदैछ 1 घन्टा हिँड्नुपर्छ 1 घन्टा कामस्थल अहिले पसल ठाउँ लगभग हामीलाई यहाँसम्म पुग्नलाई चाहिँ तल गाडी आउने ठाउँबाट 2 घन्टा चाहिँ अलि लागेन रहेछ लता लम्बेश्वर यस्तो छ Sambu, you ready? Yeah, I'm damn always ready. मोबाइलले के त्रिशुल देखेछ ठुलो अर्को एउटा फोन अझ पार्दिनु पर्ने रहेछ के उसो रहेछ यो त ठाउँ त राम्रो रहेछ हो ठाउँ त यता लाएपछि
डरै त नदेखिने रहेछ नि त भन्डी त यहाँ पो मेरो फोटो खिचेन एउटा यहाँ एन्टी लाइट हुन्छ कि एन्टी लाइट हुन्छ को भाइरल बाटो भाइरल भाइरल त्यहाँ देखिरहेको चाहिँ हेटौँडा लाइट आउँछ भने कस्तो राम्रो फोटो आउँदो रहेछ मेरो पनि त्यसमै हेर्नु बराबर तिमी पनि हक हिस्सा खाने भयो होइन हक हिस्सा खाने भयो यो काठमाडौँ पर ललितपुर यो हेटौँडा टढाई टढाई के भन्छ मकवानपुर हामी अहिले हेटौँडामा छौँ कस्तो कराएको यार माथि त माथि लतलम्बेश्वर कता कस्तो राम्रो बादल कि ठ्याक्कै फेरि साथी पैसाले ए माथि चल त्यो होइन लाग्दा ग्यास छ नर्मल यहाँ रहेछ त ल लड्दै पर्दै हामी चाहिँ पुग्यौँ कहाँ पुग्यौँ लटरम्बेश्वर लगभग आइयो लगभग होइन पुगिसक्यो त हाम्रो त ठ्याक्कै 2 घन्टा लाग्यो यहाँसम्म पुग्नलाई तल बस आउने ठाउँबाट चाहिँ है बाइक आउने ठाउँबाट चाहिँ होइन बस आउने ठाउँबाट चाहिँ हामीलाई छक्कै यहाँसम्म पुग्दाखेरि चाहिँ ट्याक्कै 8:30मा हिँडेको 10:30 भयो ए कुकुर रहेछ त्यहाँ चप्पल खोल्दा उता हो कि जान चाहिँ आज शनिबार भएको भएर चाहिँ अलिक भिड रहेछ यता आऊ न यता शनिबार भएको भएर भक्तजन भन्छन् भक्तजनहरूको त धेरै भिड रहेछ जय लटरम्बेश्वर महादेव अब आनन्द भयो तपाईँले टिका लागि सबसे मेन त यहाँ छन् त्यो पनि छ त्यो भ्यू पोइन्टमा होला यो सबै अनि त्यो आलुचप पनि बनाइदिनु दिदी भनौँ कि खाना भनौँ यस्तो खाएर अब तल बाइकबाट आएको छ गएर चाहिँ अब खाना खानु जाँदाखेरि 2 घन्टा लाग्यो चढ्दाखेरि 1 घन्टा लाग्यो यो चाहिँ गाडी आउने ठाउँबाट अब
अब हामी चाहिँ यहाँबाट खानासाना खाएर अब काठमाडौँतिर फर्कन्छौँ। केटाहरू चाहिँ अब क्यारिङ बोर्ड खेल्न तिल्ला छ। अब खाना चाहिँ पाक्दैछ। यहाँलाई चाहिँ काठमाडौँबाट बाइकमा 2 घन्टामा यहाँ पुग्यो। यहाँबाट 2 घन्टामा माथि, त्यहाँबाट तल आउँदै 1 घन्टा, अनि माथि यसो घुमसुम गर्दाखेरि 1 घन्टा त्यहाँ गएपछि 5-6 घन्टामा चाहिँ तल आइपुग्ने रहेछ माथि गएर।